कामलाई तीव्रता दिन नारायणगढ बुटवल सडक अन्तर्गत दाउने खण्ड रातको समयमा बन्द गरेर काम गरिने भएको छ। सडक विस्तारको क्रममा जीर्ण बनेको सडकमा दैनिक मालवाहक सवारी साधन बिग्रिएर लामो जाम हुने गरेको छ। वर्षायाम अगावै दाउने क्षेत्रमा काम नसके समस्या हुने अवस्थालाई मध्यनजर गर्दै मर्मतका लागि 3 दिन दिउँसो र पहाड काट्नका लागि 15 दिन रातको समयमा सवारी आवागमन बन्द गर्ने निर्णय भएको जिल्ला समन्वय समिति पश्चिम नवलपरासीका प्रमुख भगवती यादवले जानकारी दिनुभयो। वैशाख 1 गतेबाट 15 गतेसम्म राति 11 देखि बिहान 5 बजेसम्म आकस्मिक बाहेकका सवारी साधन सञ्चालनमा रोक लगाइएको छ भने यही चैत्र 27 देखि 31 गतेसम्म खालाकुली पूर्णका लागि दिउँसो 11 देखि 3 बजेसम्म सडक बन्द गर्ने निर्णय भएको यादवले बताउनुभयो। शनिबार पूर्वी र पश्चिम नवलपरासीका जिल्ला समन्वय समिति प्रमुख, सडक क्षेत्रका स्थानीय तहका प्रमुख, सुरक्षा निकाय, ठेकेदार पक्ष बीच आज दाउनेमा भएको बैठकले सवारी चापका कारण सडक विस्तारको काममा असर परेको निष्कर्ष निकाल्दै सडक बन्द गर्ने निर्णय गरेको हो। सडक विस्तारको जिम्मा पाएको ठेकेदार कम्पनी चाइना स्टेट कन्स्ट्रक्सन कर्पोरेसन लिमिटेडले यसअघि नै सडक बन्द नगरी लक्ष्य अनुरूप काम गर्न नसकिने बताउँदै आएको थियो। पश्चिम नवलपरासीको बर्दघाटदेखि पूर्वी नवलपरासीको दुम्कीबाससम्म 18 किलोमिटर सडक जीर्ण छ। पहाडी भेग भएकाले सो क्षेत्रमा 3 लेनमा सडक विस्तार हुनेछ।